धर्म संघ बोधि श्रवण गुरु संघाय मैत्री सर्वधर्म संघाय शुद्ध चित्तको भावनालाई लिई कल्पौं कल्पदेखि आफ्नो आसनमा धर्मको नीति नियममा रही पूर्ण निष्ठाका साथ समस्त संघ धर्मप्रेमी श्रद्धालु भक्तजन तथा अनुयायीहरूलाई असंख्य धर्म तत्त्वको बोध गराउँदै सर्व जगत प्राणी एवं लोकको निम्ति यस संसारलाई प्रत्यक्ष रूपमा मैत्री धर्म बोधि मार्ग दर्शन गराउँदै आइरहेको छु। तथापि यस मानव लोकमा मनुष्य अर्थात् सम्पूर्ण जगत प्राणीहरू सत्यको समागममा विमुख भई सत्य मार्ग बिराएर देखे तापनि नदेखे झैं भइरहेका छन्। जगतकै समस्त प्राणी सर्वधर्म एक मैत्री भाव तथा भेदभाव रहित मनुष्यमा रहेको अन्तरात्माको भौतिक क्लेश रूपी व्यवहारहरूलाई त्याग गरी सत्य धर्मको मार्ग निर्वारण गर्नु नै सत्य गुरुको मुख्य उद्देश्य हो। धर्म भनेको मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने एउटा अदृश्य सत्य तथ्य तत्त्व हो एवं परात्मा भगवान वा सर्वबन्धनबाट मुक्ति मोक्ष प्राप्त गर्नु भइसकेको गुरुहरू बस्नु भएको लोक अथवा गुरु हो। धर्मको तत्त्व भनेको सत्य ज्ञानको बोध गराउनु तथा सत्य मार्ग खोज गरी सत्य मार्गमा लीन हुनु हो। धर्म ज्योति हो जुन सर्वप्रकाशवान महातेज छ। सर्वलोक ब्रह्माण्ड धर्म तत्त्वमा अडेको छ। धर्म एउटा स्वार्थपूर्तिको बाटो नभई धर्म सर्व जगत प्राणीहरूको उद्धारको निम्ति मुक्ति र मोक्षको एउटा मार्गदर्शन हो। तथापि विश्वमा धर्म सदैव अक्षय नहुने सत्य तत्त्व हो। धर्मको संख्या दिई संसारलाई अप्रत्यक्ष रूपमा झुठो आश्वासन देखाएर सोही मार्गको ढङ रची आफू स्वयं ब्रह्म रही सर्व जगत प्राणीहरूलाई ब्रह्म राख्नु नै संसारलाई लोभ तथा अनिष्ट मार्ग बोध गराउनु हो। यस लोकमा हामीभित्र रहेको क्लेशयुक्त पदार्थलाई परिशुद्ध गरी सत्य धर्मलाई ग्रहण गरी धर्मगानीको मार्गलाई आफू लगायत अरूलाई बोध गराउनु नै यस मानव लोकबाट मुक्ति मोक्ष प्रदान गर्नु हो। सत्य धर्मलाई बोध गर्नको निम्ति समय सापेक्षी बढ्नुपर्ने हुन्छ। त्यसर्थ कर्मको फलको निम्ति हामी स्वयं आफैमा निर्भर हुनुपर्छ। लोकको अर्थ नै सत्य र असत्य तथा पाप र पुण्य कर्मको फल हो। समयकालको अन्तरालपछि सत्य धर्म र सत्य मार्गदर्शन बीच कृत्रिम रूपी सम्पूर्ण जगत प्राणीहरू अज्ञानतापूर्ण संस्कारहरूलाई नै सत्य धर्म मानी तथा परिशुद्ध मार्गदर्शनको अनुभूतिलाई समेटी अज्ञानताको भुवरीमा भ्रमित भई यस तत्त्वहीन भौतिक संसारमा रुमालिरहेका छन् भने विवश भई सत्य मार्ग दर्शनको खोजमा भौतारिरहेका छन्। परन्तु जगत प्राणीहरू स्वयंले त्यसलाई पूर्वकालदेखि नै
सद्धर्म एवं परिशुद्ध मानि स्वीकार्दै आएका छन्, जुन सत्यताको खोज सर्वमैत्री भाव गरी शाश्वत धर्म मार्गको नीति नियम पालना गरेर गुरुप्रति असीमित आदर सम्मानको भावनाद्वारा मन वचनले विश्वासपूर्ण श्रद्धा भक्ति आस्थाबाट भावना गर्नमा रहन्छ। यसैबाट अन्ततः धर्मको यथार्थ बोध हुनेछ। धर्म त्यो होइन जसले क्रोध, लोभ, मोह, स्वार्थ, शोषण, भेदभाव, आरोप प्रत्यारोप, शङ्का उपशङ्का जस्ता स्वभाव सिर्जना गर्छ र संसारलाई विनाश गर्ने मार्ग अपनाउँछ। धर्म मात्र केवल मैत्री भाव तत्त्व र सत्यकर्ममा रहन्छ। त्यसर्थ धर्ममा कुनै भेदभावको तत्त्व हुँदैन। आफू स्वयं लगायत सर्व जगत प्राणीहरूलाई दुःख प्रदान गर्ने तत्त्वहरू बोध गरी बीजको सङ्ख्या दिएर अन्तर हृदयदेखि नै अक्षय गर्छ। यो लोकमा नभई परलोकमा पनि सुखी हुन्छ। धर्म एवं मैत्रीभाव स्थापित गर्नको निम्ति मैत्री रास दिई कर्मठ समागममा रही आफ्नो मात्र नभई संसारलाई धर्मतत्त्वको बोध गराउनुपर्छ। अन्ततः संसारमा समयानुकूल परिवर्तन भइसकेको छ। धर्ममा मार्ग नै मुख्य रहन्छ। मार्ग बिना मुक्ति मोक्ष अब असम्भव छ। भौतिक संसारबाट धर्मको विस्तार भए तापनि धर्मको तत्त्व दुर्लभ छन्। गुरुले धर्मलाई विरोध गरेको होइन, तर यस वर्तमान युगमा आएर ब्रह्माण्ड मनुष्यहरू स्वयं स्वार्थपूर्तिको मार्गले रच्दै आएको कुनीतिहरूलाई सत्य मैत्री धर्म मार्गदर्शनको छेन बोध गराएको मात्र हो। गुरुको रूप लौकिक वा अलौकिक रूपमा रहन्छ। संसारमा देखिने सत्य गुरु नै परात्मा गुरुको वास्तविक रूप हुन्। विश्वमा धर्म गुरुहरूले सत्यतामा रहेर धर्मको शासनमा रहन्छ। उक्त धर्म गुरुहरू नै मात्र वास्तविक धर्मको नेतृत्वमा पर्छ। आफू असत्य भनेर सत्य तथ्यलाई अवलोकन गर्नु भनेको आफू स्वयंलाई एक छलको प्रतिबिम्ब मानिन्छ। भगवान मार्ग गुरु, गुरुमार्ग गुरु र परात्मा गुरुहरूले सत्य युगदेखि नै वास गर्दै आएको यस ब्रह्माण्डमा मानव रूपी समस्त वनस्पति तत्त्व रूपी भए तापनि मनुष्यहरूको लोभ, अहंकार, क्लेश, हिंसा, व्यापार जस्ता अन्ततः संसारमा प्रलय अनुगमन भएको यस वर्तमान युगमा पनि सत्यभाव सागरमा रही सत्य धर्मको अनुसरण नगरी क्लिष्ट रूपमा रही अहंकार, रिस, लोभ, मोह, ईर्ष्या, हिंसा, व्यापार, शोषण त्याग नगरे संसारमा प्रलय निश्चित छ। अन्ततः संसारलाई चुनौती पनि हो। सत्य धर्मपछि प्राचीन कालमा औषधिको भोग महामारीमा सम्पूर्ण मानव जाति रोगले विचल्ली भई व्याकुल रहेको अवस्थामा यी सम्पूर्ण वनस्पतिहरू परात्मा गुरुहरूद्वारा नै अमृतको रूपमा प्रदान गर्नु भई विषयुक्त संसारलाई
तथा जगत प्राणीको उद्धार गर्नुभएको हो। मैत्री धर्मको नीति नियमलाई पालना गरेर अखण्ड भाव चित्तमा उत्पन्न गराई आफ्नो मात्र नभए सर्व प्राणीको निम्ति मुक्ति मोक्ष प्राप्ति हुने सत्कर्म गरी देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न बनाई परात्मा गुरुहरूप्रतिको अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र अनुभूति तथा बोधद्वारा नै परात्मा भगवान र मनुष्य आत्मा बीच हुने सुमधुर सम्बन्धलाई अझ उत्कृष्ट बनाउने मार्गदर्शन नै मैत्री धर्म हो। सत्यतामा रही धर्म पुण्य कर्म गरी धर्मका यिनै विशिष्ट तत्त्वहरू प्राप्त गर्न सकिन्छ। जो कोही पापले भरिएको संसारमा फसिन्छ त्यसको विनाश सुनिश्चित छ, जहाँबाट कहिले उद्धार हुने छैन। स्वयं गुरु र धर्मले पनि उद्धार गर्नमा असमर्थ रहन्छ, जहाँ पुण्यको अस्तित्व अन्त्य भइसकेको हुन्छ। जसरी यथार्थमा अमूल्य तत्त्वको महत्त्वपूर्ण हुन्छ, त्यसरी नै धर्म सत्य तत्त्व बोध गर्नु भई मनुष्यहरू स्वयं आफै कर्तव्य पूरा गर्नुपर्छ। गुरुले मार्ग निर्देशित गर्नु भएर मात्र होइन, तर मार्गमा यात्रा आफ्नो हो। सम्पूर्ण शील समाधि मान प्रतिष्ठा प्रज्ञा सम्यक जीवन सम्यक आहार सम्यक दृष्टि सम्यक वचन दया करुणा विश्वास श्रद्धा भक्तिमा निहित रहन्छ। सर्व जगत प्राणीहरू वनस्पतिमा निर्भर छन् भने सम्पूर्ण जगत प्राणी तथा वनस्पतिको सृष्टि परात्मा गुरुहरूद्वारा भएको हो। संसार अडिनको मुख्य अन्ततः सत्य धर्म हो। त्यसर्थ सर्वज्ञानशील र धर्मको तत्त्वहरू यथाशीघ्र सम्पूर्ण जगत प्राणीहरूले त्रुटिरहित सर्वोच्च सद्बोधहरू सुपरिणामका साथ सद्धर्मरूपी परिशुद्ध आधारभूतहरू बोध गरून्। सर्व मैत्री मङ्गलम अस्तु तथास्तु।